नमस्कार तपाईहरुले दृश्य हेर्न सक्नुहुन्छ है यो झण्डिया फाट हो पाल्पाको तेस्रो ठुलो फाट यहाँनिर किसानहरुले गरी खाने खेत हैन एकदमै अहिले धान गोड्ने समय भोकाले गर्दा तपाईहरुले ठाउँ ठाउँमा देख्न सक्नुहुनेछ एकदमै कलकल आउँदा एकदमै केरे वृद्धि विकास हुने क्रम जारी छ धान एकदमै पोतास पनि चलिरहेको छ किसानहरू आफ्नो कामलाई जारी राखिरहेका छन् हेर्न सक्नुहुनेछ एकदमै सक्नुहुनेछ एकदम किसानहरू सबैले काम गर्ने बिजी हुनुहुन्छ व्यस्त हुनुहुन्छ यो मिक्स भिडियो फनी च्यानल हेरेर बस्नुभएका तमाम मेरा मित्रहरू तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु कि मेरो यो युट्युब च्यानल हेरिरहनु भएकोमा यसरी नै तपाईँहरूले यो युट्युब च्यानल हेरेर सधैँ साथ दिनुहुनेछ भन्ने कुरामा पूर्ण विश्वस्त छु